दर्शकवृन्द, यति बेला एकदम अहिले चर्चामा हुनुहुने नेपालको रक गायिका सरस्वती लामासित छौँ हामी। सरस्वतीजी, कस्तो छ त हिजोआज? हिजोआज ठिक छ, तपाईँसँग दुईचोटि भयो है यो टाइम, र म खुसी छु दुईचोटि भेट भएकोमा। तर तपाईँको चलिरहेछ नि चर्चाहरू, त्यसमा चाहिँ चलिरहेछ, वाद विवाद आइरहन्छन्, यो जीवनमा चलिरहने कुराहरू हुन्, र कुनै बेला खाएको विष लाग्छ, कुनै बेला नखाएको विष लाग्छ। अहिलेको विवाद भनेको नखाएको विष लागेको छ, यसलाई म सत्य साबित गर्नको लागि धेरैवटा मिडियाबाट मैले क्लियरिफाई चाहिँ गरिसकेको छु। आज यस हजुरको या च्यानलबाट पनि क्लियरिफाई दिएको छु, र यति धेरै कुराहरू राख्ने मौका पनि दिनुभएको छ, र यही कुराहरू, यही विवादको कुराहरूलाई लिएर चाहिँ मैले स्पष्टीकरण दिन अझै लास्टमा एउटा स्पष्टीकरण बाँकी नै छ। म अदालतमा फाइन आउट भइसके पछाडि यो कस्तो तनाव कतिको छ त? तनाव धेरै छ, जुन अहिले चाहिँ मलाई चाहिँ यो बोलेरै हैरान भयो के कस्तो भयो भने, अहिले चाहिँ मलाई अपहरण टाइपको अपहरण शैली, एउटा गुन्डागर्दी, एक किसिमको कस्तो खालको भन्ने, एउटा छोरी मान्छेलाई अपहरण परिसके पछाडि कस्तो खालको जालभित्र पारिन्छ, कस्तो समस्यामा पारिन्छ, यी सम्पूर्ण कुरा चाहिँ मलाई जबरजस्ती गराउने टाइपको बनाएर चाहिँ एउटा जबरजस्तीमा परेको छु म अहिले। तपाईँको जस्तो धनबहादुर लामासँग नि तपाईँको जुन विवाह थियो, अहिले आएर तपाईँहरूको यत्रो यो अब डिभोर्सतिर नै जाँदै हुनुहुन्छ होइन, तर यो स्टार्टिङमा तपाईँहरूको बिहे चाहिँ कस्तो, लभ म्यारेजै हो? लभ म्यारेज होइन, हाम्रो अरेन्ज म्यारेज हो, र कुरै उनका मेरो हस्बेन्डको फ्यामिलीहरूले नै कुरा राखेका हुन्, र कुरा राखेर मेरो घर फ्यामिलीमा कुरा गर् पुगेपछि बल्ल हाम्रो चाहिँ सामाजिक परम्परागत नै बिहे भएको हो, र बिहेमा पनि धेरै खर्च गरेर बिहे गरेको हाम्रो मेरो फ्यामिलीले धेरै खर्च गर्नुभएको छ, उहाँको फ्यामिलीले केही पनि गर्नुभएको छैन, र मेरो फ्यामिलीले धेरै खर्च गर्नुभएको छ। जुन अहिले आएर डिभोर्सको कुरा छ, डिभोर्स गर्दाखेरि सम्पूर्ण सुन लत्ता कपडा भोज भतेरका कुराहरू, सम्पूर्ण खर्चहरू चाहिँ मेरो फ्यामिलीले माग्न खोजिएका छन्, र यो लिएर अदालतमै जानुहुनेछ। र जस्तो एघार वर्ष अगाडि चाहिँ धनबहादुर लामासँग यहाँको विवाह भएको थियो, यही बिचमा तपाईँ एउटा नेपालको रक स्टार सिङ्गरको रूपमा इस्टाब्लिस पनि हुनुभयो, त्यो हिसाबले त तपाईँलाई यो तपाईँको आफ्नो करियरमा आज एउटा पहिचान बनाउनुको लागि तपाईँको हस्बेन्डको पनि केही हात अवश्य थियो होला नि, होइन र? छैन, आजभन्दा 6 वर्ष अगाडि मैले कुनै पनि एल्बम गीतहरू निकालेको छैन, र 6 वर्ष अगाडिदेखि नै मैले डिभोर्स र उनले पनि डिभोर्स दिने भनेर हाम्रो आपसी समझदारी थियो। त्यहाँदेखि आएर चाहिँ मैले चाहिँ बल्ल मैले म्युजिकको गीतहरू रेकर्ड गरेँ, एल्बमहरू रेकर्ड गरेँ, उनको एक रुपियाँ परेको पनि छैन कुनै प्रकारको यो गीतमा र मेरो एल्बममा सिङ्गिङ लाइनमा मलाई सपोर्ट भनेको छँदै छैन, किनभने उहाँलाई एकदमै मन नपर्ने भनेको यो इन्डस्ट्री, यो मुभी इन्डस्ट्री, यो इन्टरटेन्मेन्ट सेक्टर उहाँलाई मनै पर्दैन, र के भन्छु भने उहाँलाई मन नपर्नु स्वाभाविक हो, मलाई मनपर्ने बाटो हिँडे यो मेरो एउटा डिसिजन हो, मेरो एकल डिसिजन हो, र उहाँले कहिले पनि सपोर्ट पनि गर्नुभएको छैन, र यसभन्दा अगाडि एउटा कुनैमा पनि कुनै बिजनेसमा पनि मेरो श्रीमतीलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने भावना पनि भएन उहाँलाई, र आजसम्म उहाँको तर्फबाट मैले मेरो एउटा हस्बेन्ड भनेर प्राउड फिल गर्ने काम मलाई गर्नु पनि भएन, कुनै पनि एउटा माया लाग्नुपर्ने, दया लाग्नुपर्ने, एउटा श्रीमान भएर दया गर्नुपर्छ नि, एउटा दया लाग्छ नि, त्यस्तो खालको किसिमका कुनै एउटा घटनाहरू पनि छैनन्, ऊबाट मैले माया पाएको म भन्दै भन्दिनँ यस कुरालाई। उहाँले चाहिँ जस्तो हाम्रो तपाईँको बिजनेस पार्टनर हुनुहुन्छ, जोसँग तपाईँले चाहिँ डार्क एन्ड लाइट भन्ने मुभी बनाउनु भएको छ, अमेरिकाबाट रिटर्न हुनुभएको पिटर खालिङज्यू, उहाँको चाहिँ चौथो श्रीमती भन्नुभएको छ होइन तपाईँलाई चाहिँ, भनेपछि उहाँको धनबहादुर लामाको चाहिँ तपाईँ तेस्रो श्रीमती हुनुभयो, यसको मतलब के हो, मतलब उहाँले यो आरोप कसरी लगाउनु भयो, तपाईँको कोहीसित लपसप परेको थियो कि, त्यो हिसाबले उहाँले तपाईँलाई त्यसरी भन्नुभएको कि के हो, यसमा अलिकति स्पष्टीकरण दिनुहोस्। उहाँको चाहिँ 14 करोड कमाउने योजना हो यो भनेको, किनभने उहाँ मेरो पहिलो बिहे उहाँसँगै भयो, र त्यस पछाडि कोसँग बिहे गरेँ के गरेँ त्यो त उहाँको जानकारीको कुरा हो, होइन मलाई लाग्छ कि उहाँले अर्को पनि एउटा अरू पनि मान्छेसँग ब्लेम लगाउने विचार हुनुपर्छ, यसको मतलब किनभने चौथो पाँचौँ त्यस्ता खालका बढ्दै जान्छन् उसको यो नियत अनुसार, र उसैसँग मेरो पहिलो बिहे भयो,
त्यो भन्दा उपरान्त मेरा हस्बेन्डहरू कोही पनि छैनन् र लभ पनि परेको पनि छैन, म लभ गर्ने केटी पनि होइन र म श्रीमान थुपार्दै बिहे गर्दै हिँड्ने केटी पनि होइन र ऊसँग पनि कहाँबाट बिहे भयो थाहै भएन। म एउटा लभ गर्ने केटी नै होइन, साँच्चीको भन्ने हो भने म एउटा निडर केटी चाहिँ हुँ, निडर र एउटा डिसिजन एकल डिसिजन गर्न सक्ने लेडिज चाहिँ हुँ र एकल डिसिजन के मानेमा गर्छु भने अत्याचार गर्ने मान्छेलाई म छोड्दिनँ, अन्याय म सहन सक्दिनँ, अन्यायमा म परेको छु धेरै, यस कारणले म अन्यायमा पर्ने केटीहरूलाई म चाहिँ सधैँ उद्धार गर्छु। जस्तो नेपाली समाजमा चाहिँ के देखाएको छ भने धेरै जस्तो विशेष गरिकन पुरुषहरू चाहिँ रोजगारीको लागि बाहिर जाने, विदेश जाने होइन, उहाँको समाजमा देखिएको कुरा अनि उहाँहरूको श्रीमतीहरू चाहिँ अलिकति त्यस्तै त्यस्ता केसहरू एक दुईवटा सोसाइटीमा आइरहेको कारणले गर्दाखेरि त्यस्तो त्यो विदेशमा रहनुहुने दाजुभाइको चाहिँ अलिक ज्यादा टार्गेट तपाईँ हुनुभएको हो 100%। उहाँ चाहिँ उहाँ विदेश जानुको एउटा उद्देश्य त्यो पनि रहेछ र मलाई फसाउनुको उद्देश्य मेन उद्देश्य नै त्यही रहेछ, मैले बुझेँ। आजभन्दा 20 महिना अगाडि दुबई जानुको उद्देश्य नै त्यही देखेँ मैले, मेन उद्देश्य उहाँ विदेश जानुको। अब कसरी फसाउने त, ऊबाट मैले कसरी मैले कमाएको पनि देख्नुभयो र मसँग जोडिएका केही ब्लेम लगाउन सक्ने मान्छे फेला परे हुन्थ्यो भनेर आजसम्म कुर्नु भएको थियो, जुन उहाँले ब्लेम लगाउन सक्ने एउटा माध्यम पाउनुभयो। यस कारणले उहाँले चाहिँ मलाई करोडको माध्यम बनाउनु, करोड कमाउने माध्यम आफ्नै श्रीमती देख्नुभयो र श्रीमती खुल्लेआम मान्छेको अगाडि र उसको मान्छे राखी एउटा प्रशासनमा अपहरण शैलीमा लगेर चाहिँ मलाई कागज गराउन लगाइयो, जुन बिहे गरेको नगरेको कुरालाई बिहे गरेको हो भन्न लगाइयो, बिहे गरेको हो भन्न लगाइयो, पैसा नलिएको पैसा लिएको हो भन्न लगाइयो, तर मैले लिएको पनि छैन र लिएको होइन नै भने, बिहे गरेको छैन र होइन नै भने। यस कारणले म यो कुरालाई लिएर चाहिँ हजार प्रयास गरियो, मलाई पुलिस फन्दामा पारियो, हजार प्रयास गरियो मलाई, तर म एउटा स्ट्रङ लेडी नै भन्छु यस कुरामा। म त्यहाँबाट फुत्केर चाहिँ म अदालतसम्म पुग्न पाएकोमा म गर्व गर्छु। हजुर, जस्तो यहाँ त अब एकदम चर्चित पनि हुनुहुन्छ होइन, एउटा तपाईँको एउटा जुन जनरा छ सिङ्गिङमा पनि, पप यो शैलीमा, रक पपमा होइन, तपाईँको प्रशंसकहरू सपोर्टरहरू उत्तिकै हुनुहुन्छ। यो बेला अहिले सङ्कटमा हुनुहुन्छ तपाईँ होइन, उहाँहरूको सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई? पब्लिक सपोर्ट मलाई सधैँ चाहिने भन्दा पनि मेरो सिङ्गिङहरूमा चाहिँ मलाई सपोर्ट मिलेकै हो। यस कुरामा धनबहादुर लामाले आफू एउटा हुन्छ नि आफू बच्नको लागि यो शैली खेलियो भनेर कुनै इन्टरभ्यूमा मैले धनबहादुरको इन्टरभ्यू पनि हेरेँ, आफू बच्नलाई उसले अदालत छानी भनेर भनेछ। अदालत छान्ने किन बनाइयो त, म बच्ने भनेपछि त उसले मार्न किन खोजियो त, शब्द यही हो। मलाई मेरो हस्बेन्डले किन मार्न खोजियो र मैले बस्ने एउटा वे कहाँबाट खोज्ने उपायहरू खोज्दै हिँड्नु पर्यो, उसले त मार्न खोजेको रहेछ नि त, होइन? म यही प्रश्न पनि गर्छु र उनीहरूले उसले मार्दैमा म मर्ने खालको केटी होइन, आजबाट उसले यही सम्झियोस् र आजबाट म धेरै बस्ने प्रयास पनि गर्छु उसँगबाट ऊबाट र मलाई मार्नु र उसले कमाउने एउटा माध्यम मसँग देखेको छ, यही रणनीतिमा ऊ छ। विदेश गयो, विदेश गरेर आइसकेपछि मैले मेरो करोडौँ पैसा लगेर सरस्वती गयो भनिसके पछाडि उसले मलाई जारी स्वरूप, उसलाई मैले ब्लेम लगाएको मान्छेले जारी स्वरूप तिराउनुपर्छ भन्ने एउटा कन्सेप्ट बोकेर रणनीति बनाएर आइयो नेपालमा र पुलिस केस पनि गरियो, पुलिस केस भोगियो पनि र आज म फन्दामा परेर पनि यहाँ छु, मेरो कानुनी प्रोसेसमा छ सबै र यो सम्पूर्ण कुराको चाहिँ म कानुनी वे बाट प्रमाणसहित उपस्थित हो भनेर मैले हालेको छु। अब मलाई कानुनी अनुसार उसले प्रमाणसहित आउनुपर्छ, उसले मलाई तिर्नै पर्छ। आजसम्म मैले श्रीमतीलाई के खान्छ, के लाउँछ, के गर्छ, श्रीमतीलाई गर्नुपर्ने जुन दायित्व त्यो पनि म माग्नेछु। अब चाहिँ म आजसम्म उहाँ उसलाई सम्पत्ति माग्दिनँ, उसको म केही पनि माग्नेवाला छैन र आजसम्म नआएको मान्छे पनि हो, म यो मनस्थितिमा बसेको मान्छे हो। आज आएर यो स्थिति बनायो कि उसलाई अब म छोड्न सक्दिनँ, त्यसै यो स्थिति बनाइएको छ। र ऊ नेपाल आउँदाखेरि मलाई रोडमा पुऱ्याइ, मलाई करोड पैसा लगेर मेरो श्रीमती अर्कैसँग भागी, म भागेको छैन, अर्कैसँग जाँदा जानु थियो भने म डिभोर्स गरेरै जान्थेँ, किन जान्थेँ, म यति धेरै सजग छु होइन। यस कारणले
म अरूसँग गएको छैन, म कहिले पनि कोहीसँग बिहे गरेको छैन, धनबहादुरसँग एउटासँग बिहे गरेको हो र करोड पैसा उसँगबाट अब म उठाउँछु, मैले एक रुपियाँ पैसा उसँगबाट लिएको छैन। अब यसको मैले अब म डिभोर्स गर्ने नै छु, मेरो फ्यामिलीले अब मेरो बिहे खर्चदेखि लगेर अहिलेसम्मका खर्च उसँग पाउनै पर्छ भनेर हालेका छन्। ती मुद्दाहरू जित्नै पर्छ मैले, यो नेपाली समाजमा र नेपाल कानुनमा पाइएका कुराहरू मैले पाउनुपर्छ, जति लेडिज अरू लेडिजहरूले पाएका छन् मैले पनि न्याय पाउनै पर्छ। हजुर, यो जस्तो तपाईँले चाहिँ डिभोर्स प्रोसेस त चलिरहेछ हजुरको होइन, त्योभन्दा अगाडि नै जस्तो सरस्वती लामाबाट तपाईँले चाहिँ आफूलाई सरस्वती भुजेल बनाइसक्नु भयो, अब भनेपछि त यो डिभोर्स चाहिँ पक्कै पनि तपाईँले सोच्नु भएको होला, तर कुनै यस्तो तर के यस्तो सम्भावना छैन फेरि मिलेर बस्न सक्नुहुन्न तपाईँ? नेभर नेभर, म किनभने यस्तो नीति नियत भएका मान्छेसँग म कसरी श्रीमान बनाएर बस्छु कि म जति बेला पनि म फस्न सक्छु, म यस्तो मान्छेसँग कसरी बसौँ ल भन्नुहोस् न आफै नै। अब होइन, म यति धेरै अन्यायमा परेको छु कि यो न्याय मैले कुन दिन पाउँछु नि, म यस्तो ह्याप्पी हुन्छु कि पानीमा स्विमिङ पुलमा गएर म दुई तिन घन्टा म स्विमिङमा बस्छु है। र अर्को कुरा चाहिँ उसले दुःख देखाउने एउटा पब्लिकलाई रिजाउने एउटा माध्यम विदेश पायो, विदेशबाट दुबईको गार्ड गर्यो, गार्ड गरेर नेपाल आयो, नेपाल आएपछि पुलिस काममा गयो। ऊ मैले करोड लगेको भएदेखि अथवा मेरो त्यस्तै काण्डहरू थियो भनेदेखि अदालत जान्थ्यो नि त, अदालतले दिलाइदिन्थ्यो नि त, पुलिस काण्ड किन गर्नु पर्थ्यो, पर्दै पर्दैन थियो। हजार बार पुलिसकोमा गयो, हजार काण्डहरू पुलिसबाट नै मलाई प्रेसर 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 बार बार पुलिसकोमा लगियो, बार बार पुलिसको फोन आउने, बार बार एकपछि अर्को काण्ड एकपछि अर्को उजुर हालेको हाले गर्ने, किन पुलिस प्रोसेस गर्ने? मेरो अदालतमा मेरो तारिखको पेपर दिँदाखेरि पनि यो पुलिसले हेर्ने केस होइन तर पनि पुलिसबाट हेर्ने, किन यो दादागिरी गरियो? होइन, दादागिरी यो अपहरण शैली एकदम चलिरहेको छ मलाई, र मिडियामा जान्छु नत्र भए मलाई एक करोड दे, नत्र भए म मिडियामा जान्छु, यही धम्काइ छ। तैँले बिहे गरेको स्वीकार मलाई एक करोड दे, नत्र भए कि त मलाई एक करोड दे कि तैँले यो स्वीकार, यस्ता कुराहरू आइराखेका छन्। र ऊ जब एउटा विदेश गएर आइसकेको मान्छे कस्तो हुन्छ, क्याप थोत्रो लाउने, प्यान्ट थोत्रो लगाउने, टिसर्ट थोत्रो लगाएर चाहिँ मलाई रोडमा पुऱ्याए, ए मेरो हजुर मलाई करोड लगेर गए, करोड कमायो कहाँबाट कमायो, स्रोत पनि चाहियो कि दुई नम्बरी धन्दा गर्थ्यो उसले, 20 महिनामा दुबईको 2000 स्यालेरी खाएर बसेको मान्छेले कसरी एक करोड कमायो? र 6 वर्ष अगाडि मसँग डिभोर्सी भएर आपसी समझदारीमा डिभोर्स भएर बसेको मान्छेले मलाई कसरी पैसा पठाउँछ, कहाँबाट पैसा पठायो, किन पैसा पठायो त? होइन, यो कुराहरू चाहिँ क्लियर गर्न चाहन्छु। ऊ मेरो हस्बेन्ड हो, मैले माया गरेको मान्छे हो, मैले करोडौँ पैसा उसैको लागि लगानी गरेको थिएँ आजसम्म, र उसलाई मैले हेरेको पनि हो, विदेश गएर विदेश जाँदा भिसा लाग्दा पनि मेरो हातबाट पैसा दिएको छु, जुन ऋण उसले तिरेको छैन, आफै गएको ऋण उसले तिर्न सकेको छैन, 4 लाख 4.5 लाख रुपियाँ उसले ऋण तिर्न सकेको छैन भनेदेखि त्यत्रो करोड पैसा मलाई कसरी दियो? म यसरी पनि प्रश्न गर्न चाहन्छु, यही क्लियरिफाई गर्न चाहन्छु कि म एकदम दुखित छु। हजुर, अन्त्यमा जस्तो यहाँले चाहिँ एउटा फिल्ममा पनि डेब्यू गर्दै हुन्छ, डार्क एन्ड लाइट भन्ने फिल्ममा, र साङ्गीतिक क्षेत्रमा त हजुरलाई सबैले एकदम एउटा हट सिङ्गरको रूपमा लिन्छन्, फिल्ममा पनि त्यस्तै हट अवतार नै आउने हो कि के छ हजुरको? होइन, हट अवतार भन्दा पनि यो रक एन्ड लभ शैलीको मुभी हो द डार्क एन्ड लाइट, र द डार्क एन्ड लाइटमा मेरो प्रस्तुत टोटली डिफ्रेन्ट छ, एग्रेसिभ रोल छ र मेन रोल छ, त्यसको लागि एकदमै त्यो प्रोमो पनि आउनेछ चाँडै नै, यसमा हेर्दा पनि लगभग केही पर्सन थाहा हुन्छ। हजुर, एग्रेसिभ रोल छ, मेन रोल छ, रमाइलो रोल छ। हजुर, अन्त्यमा जस्तो सरस्वती लामासित कुरा गर्दा गर्दै अब टेन्सन तनाव त हजुरलाई छँदैछ, तर सरस्वती लामासँग बसिसकेपछि एउटा गीत त पक्कै पनि दर्शकहरूले त चाहनुहुन्छ होला होइन, सक्नु मिल्छ भनेदेखि एउटा छोटो सुनाइदिनु न हाम्रो दर्शकहरूलाई। सफा छ मेरो मन, सफा छ मेरो तन, झन सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली, साँच्चीकै यो छोरीलाई हेर्दा मात्रै नक्कली हो, यति राम्रो यो भावनामा डुब्ने हृदय हो, यस कारणले म भन्छु यो छोरीलाई हेर्दा मात्रै नक्कली। थ्याङ्क यू सो मच, यु मस्ट वेलकम एन्ड एभ्री वान, थ्याङ्क्स लट।